आन्दोलनरत मधेसी मोर्चा र सङ्घीय गठबन्धनलाई चुनावमा सहभागी हुन सक्ने वातावरण सिर्जना गर्नको लागि यो व्यवस्था गर्नुपर्ने स्थिति सिर्जना भएको हो। यसको पक्ष विपक्षमा तर्क गर्न सकिन्छ, यसका पक्ष विपक्षमा कमी कमजोरीहरू पनि छन्। त्यसलाई म आत्मसमीक्षा गर्न चाहन्छु। यो जे गर्न लागिरहेका छौँ पूर्णत तर्कसङ्गतै छ, सर्वसम्मत छ भन्ने पनि म दावी गर्न चाहन्न। यसमा प्रशस्त बहस गर्न सकिन्छ, कमी कमजोरी औल्याउन सकिन्छ, तर संविधानको कार्यान्वयन, निर्वाचनको सुनिश्चितता र आन्दोलनरत मधेसी केन्द्रित राजनैतिक दलहरू जो संवैधानिक प्रक्रिया वा चुनावको प्रक्रियाभन्दा टाढा हुनुहुन्थ्यो उहाँहरू समेत सहभागी भएर अब मुलुक नयाँ ढङ्गबाट अगाडि बढ्ने जुन परिस्थिति निर्माण भएको छ बसौँ मानिसहरू बसौँ मानिसहरू मानिसरी भानुभक्त दखाल सामान्य सभामुख महोदय हिजो हामीले सम्बन्धित मन्त्रीज्यूले यहाँ आएर जवाफ दिनुपर्छ र चित्तबुद्ध जवाफ आयो भने हामी यो अवरोधको अवस्थालाई अन्त्य गर्छौँ भनेर यहाँ माग गरेका थियौँ। मन्त्रीज्यूले आज रोस्टममा गएर उत्तर दिनुभयो, तर उत्तर चाहिँ संवैधानिक दृष्टिले पनि त्रुटिपूर्ण, कानुनी हिसाबले पनि गलत र निर्वाचनको मिति घोषणा गरिसकेपछि निर्वाचनमा लाग्नुपर्ने सरकार अहिले निर्वाचन आयोगले मिति घोषणा गरेर तल उम्मेदवार चयन भइसकेपछि अहिले ती इकाइहरूलाई पुनर्गठित गर्ने उद्देश्यका साथ गलत नियतका साथ लागेको र प्रमुख प्रतिपक्षी लगायत मुलुकलाई गुमराहमा राख्ने र सरकार गलत ढङ्गले आफ्नो मनसाय कार्यान्वयन गर्दै अगाडि बढ्ने जुन किसिमको जवाफ आयो त्यो चित्त बुझ्दो छैन।